ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले वेदस्तुति हामी 10वां स्कन्धको अन्तिम चरणतिर लागिसकेका छौँ। वेदस्तुतिको प्रसङ्गलाई श्रवण गर्यौँ। देवर्षि नारद ऋषिले भगवान नारायणका पासमा गएर बद्रिकाश्रममा यो दिव्य सत्सङ्ग गर्नुभएको छ। यो उहाँका श्रीमुखबाट पवित्र चरित्र श्रवण गरेर प्रसन्न भएर गदगद भएर देवर्षि नारद भन्नुहुन्छ, नमस्तस्मै भगवते कृष्णाय मलकीर्तये यो धत्ते सर्वभूतानां अभावायो सति कलः। हे भगवान, हजुर सच्चिदानन्दमय स्वरूप साक्षात् श्री कृष्ण प्रभु हुनुहुन्छ। हजुरको कीर्ति परम पवित्र छ, मङ्गलमय छ। समस्त प्राणीहरूको कल्याणको लागि कमनीय कलात्मक श्री विग्रह प्रभुले धारण गर्नुहुन्छ। म हजुरलाई कोटि कोटि नमन गर्दछु। यसरी स्तुति गरेर देवर्षि नारदले नारायण भगवानलाई प्रणाम गर्नुभयो र उहाँबाट आज्ञा लिएर मेरा पिता वेदव्यास श्री कृष्ण द्वैपायन वेदव्यास भगवानका पासमा आउनुभयो र उहाँले त्यो ज्ञान जो नारायण भगवानबाट पाएको जो दिव्य ज्ञान हो, यो ब्रह्म विद्या हो, मेरो पिता वेदव्यासलाई दिनुभयो। हे राजन, यसरी तिमीले बुझ, भगवान यस जगतका संकल्पकर्ता एवं सृष्टिकर्ता हुनुहुन्छ। यस जगतका परम कारण हुनुहुन्छ, अधीश्वर हुनुहुन्छ, अधिष्ठाता हुनुहुन्छ। यसको आदि मध्य अन्त्यमा स्वयं भगवानै स्थित हुनुहुन्छ। जगतको कणकणमा भगवान विराजमान हुनुहुन्छ। प्रकृति एवं जीव जगतका भगवान स्वामी स्वयं हुनुहुन्छ। मायादेखि मुक्त हुनुहुन्छ, विशुद्ध हुनुहुन्छ, सच्चिदानन्दमय स्वरूप हुनुहुन्छ। निरन्तर स्वस्वरूपमा स्थित हुनाले मायालाई परित्याग गरेका निर्मायिक अभय स्वरूप श्रीहरि भगवान हुनुहुन्छ। यस्ता भगवानको हामी सबैले नित्य निरन्तर सदा सर्वदा ध्यान गर्नुपर्छ। तम कैवल्य निरस्तयोनिम भयं ध्यायेदजस्रं हरिं। यसरी वेदस्तुतिको प्रसङ्गले यहाँ पूर्ण गर्नुभयो। अब अगाडि परीक्षितले एउटा प्रश्न गरे सुखदेव स्वामीसँग। भन्छन्, देवासुर मनुष्येषु ये भजन्ते शिवं शिवं प्रायस्ते धनिनो भोजा न तु लक्ष्म्या पतिम हरिम। शिवजी देख्दामा परम त्यागी, कैलाशवासी, अब हिमालयमा शयन गर्ने, मसान घाटमा रहने, देख्दाखेरि परम त्यागी देखिनुहुन्छ। तर शिवजीको उपासना गर्ने जति भक्त हुन्छन्, देवता, असुर अथवा मनुष्य, ती प्राय धेरैजसो
सम्पन्न देखिन्छन्, धनी देखिन्छन्। भगवान विष्णु स्वयं लक्ष्मीका पति हुनुहुन्छ, तर भगवान विष्णुको उपासना गर्नेवाला प्रायजसो गरिब देखिन्छन्। सबैलाई त भन्न मिल्दैन, त्यही भएर यहाँ प्रायजसो भन्छन् परीक्षित, गरिब देखिन्छ। अब यो आश्चर्य भयो, उल्टा भयो। लक्ष्मीका पति, लक्ष्मीपतिका उपासकहरू गरिब और त्यागी, और त्यागीका धनी, यो विपरीत भयो, उल्टा जस्तो भयो। यस्तो किन हुन्छ त सुखदेव स्वामी भन्नुहुन्छ, राजन सुन, शिवजी स्वशक्तिले, सम्पूर्ण स्वशक्तिले युक्त हुनुहुन्छ, सत्वादि गुणका एवं अहंकारका अधिष्ठाता भगवान शंकर हुनुहुन्छ। और अहंकारका 3 भेद हुन्छन्, सात्विक, राजस र तामस। त्रिविध अहंकारका 16 विकार छन्। 16 विकारमा 10 इन्द्रिय, 5 महाभूत, 1 मन। यी सबैका अधिष्ठाता, अधिष्ठात्री देवता मध्ये जस कसैको पनि उपासना जसले गर्छ त्यो प्राय गरेर ऐश्वर्यले युक्त हुन्छ, सम्पन्न हुन्छ। इच्छा वासना पूर्ण हुन्छ। परन्तु हे परीक्षित, भगवान श्रीहरि प्रकृतिदेखि अलग हुनुहुन्छ, त्रिगुणातीत हुनुहुन्छ, स्वयं पुरुषोत्तम हुनुहुन्छ, प्राकृत गुण रहित हुनुहुन्छ, अनि सत्व रजतम आदि गुणदेखि अलग हुनुहुन्छ, परे हुनुहुन्छ, सर्वज्ञ एवं अन्तःकरणका साक्षी हुनुहुन्छ। पुरुषोत्तमको भजन गर्ने भक्त पनि गुणातीत हुन्छन्। जस्तै भगवानले पनि उपदेश निस्त्रय गुण्यम भवार्जुन भने जस्तै भगवानका जो वास्तविक शरणागत जो भक्त हुन्छन् ती स्वयं निष्प्रिय हुन्छन्, गुणातीत हुन्छन्। जब तम भजन निर्गुणो भवेत्, सुखदेवजी भन्नुहुन्छ तम भजन निर्गुणो भवेत्। भगवान श्रीहरिलाई भजन गर्नेवाला जो भक्त हुन्छन् ती निर्गुण हुन्छन्। तिम्रा पितामह युधिष्ठिरले पनि अश्वमेध यज्ञ पश्चात भगवान श्रीकृष्णसँग यही प्रश्न गरेका थिए, जो प्रश्न तिमीले अहिले आज मलाई गर्यौ। श्रीकृष्ण सर्वशक्तिमान सर्वेश्वर परमात्मा हुनुहुन्छ, मनुष्यको कल्याणको लागि मात्रै संसारमा प्रकट हुनुहुन्छ। युधिष्ठिरको प्रश्न सुनेर भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न भएर भन्नुभएको छ। के भन्नुभएको छ? एस्याहम अनुगृह्णामि हरिष्ये तद्धनम शनै ततो धनम त्यजन्तेस्य स्वजना दुःख दुःखितम। त यो यहाँ मात्रै होइन, जब बलिलाई भगवानले निग्रह गर्नुभयो भने बाँध्नुभयो, तब ब्रह्माजीले आएर भगवान वामनसँग निवेदन गर्नुभयो, भगवान क्षमा गर्नुहोला, बीचमा बोल्न त उचित नहोला, तर पनि म निवेदन गर्छु, हजुरले बलिको सर्वस्व हरण गर्नुभयो र अझै पनि के लिन बाँकी छ र बिचरालाई बाँधेर पटक्नुभयो। ब्रह्माजीले यस्तो साफ बनिदिनु, नाय मर्हति निग्रहम, मतलब बलि निग्रह गर्ने, बाँध्ने योग्य छैनन्। मुञ्चैनम हृत सर्वस्वम नाय मर्हति निग्रहम, यो ब्रह्माजीले वामन भगवानलाई भन्नुभएको छ। त त्यहाँ पनि वामन भगवानले ब्रह्माजीलाई यही भन्नुभएको छ, श्रीकृष्ण भगवानले युधिष्ठिरलाई भन्नुभएको छ। त्यो एउटै भाव हो, जसमाथि मैले अनुग्रह गर्छु, कृपा गर्छु,
जसलाई मैले आफ्नो बनाएर अपनाउँछु, आफ्नो बनाउँछु, माया गर्छु, हरिसे तद्धनम सनै हरि, सनै सनै उसको धन मैले हरण गर्दछु। अब यो सुन्दाखेरि पनि कस्तो अलि विचित्र लाग्ने खालको कथा हो, कुरा छ। अरूले कृपा गरेर धन दिन्छन् आफ्नो उपासना गर्ने भक्तलाई। भगवान श्रीकृष्ण स्वयं भन्नुहुन्छ, मैले त जसलाई ज्यादा कृपा गर्छु, आन्तरिक कृपा गर्छु, अपनाउँछु, आफ्नो बनाउँछु, उसको धन हरण गरिदिन्छु। हरिसे तद्धनम सनै तत्व धनम त्यजन्ते, निर्धन भएपछि त्यसलाई स्वजन सम्बन्धीले पनि त्याग दिन्छन्, हेला गर्छन्, उपेक्षा गर्छन्, बिचरा दुःखी हुन्छ। त स्वजना दुःख दुःखितम, त स्वजनहरूबाट पनि त्यसलाई दुःखी गराइदिन्छ। पुनः धनको लागि प्रयास गर्छ, त्यसको प्रयास पनि विफल बनाइदिन्छ। यो त बडा विचित्र कुरा भयो। ब्रह्माजीले सोध्नु भएको छ उहाँ, यहाँ पनि त्यही कुरो। धन हरण गरेर पनि हजुरको भजन गर्न छोडेनन् भने के गर्नुहुन्छ भने त्यसलाई स्वजनहरूबाट पनि बिछोडाइदिन्छु, कुनै पनि कारणले, माध्यमले। तर पनि भजन गर्न छोडेन भने म दरदरको ठोकर खानको लागि मैले यहाँ तक कि उसलाई भिखारी तक पनि बनाउन सक्छु। अनि फेरि पनि हजुरको भजन गर्न छोडेनन् भने त भगवान के भन्नुहुन्छ? तर पनि मेरो भजन गर्न छोड्दैनन् भने म तिनीहरूको छाया बनेर दिनरात तिनीहरूको सेवा चाकरी गर्छु। एउटा सन्तले भनेका छन् नि, गाँठी में बाँधे नहीं मागन में सकुचाए, माने भोलि के खाम्ला भनेर गाँठो पारेर राख्दैनन्। अर्काको अगाडि हात पसार्न पनि लाज मान्छन्। गाँठी में बाँधे नहीं अब मागन में सकुचाए, अर्कासँग कहिले माग्दैनन्, माग्न सक्दैनन्, सङ्कोच गर्छन्, लाज मान्छन्। और भोलि के खाम्ला भनेर गाँठो बाँध्दैनन्, माने सङ्ग्रह परिग्रह गर्दैनन्। तिनका त्यस्ता भक्तलाई भगवानले के भन्नुहुन्छ? तिनके पीछे हरि फिरे, तिनका पछाडि पछाडि त म स्वयं तिनका पछाडि पछाडि हिँड्छु। केलाई? द भूखा कहीँ नरही जाए, बिचारा त्यो त्यस्ता भक्त कहीँ भोकै रहन्छन् कि भनेर म पछि पछि हिँड्छु अरे। पूयये त्यङ्ग्री अनुव्रजाम्यहम नित्यम पूयये त्यङ्ग्री रेणुभी। एकादश स्कन्धमा त भगवानले झन् यहाँ तक भन्नुभयो, किन पछि पछि हिँड्छु भन्दा त्यस्ता भक्तका चरणबाट उडेको धुलाले आफूलाई पवित्र गर्नको लागि तिनका पछाडि पछाडि हिँड्छु। तिन अगाडि अगाडि हिँड्छन्, तिनका चरणले धुलो उडाउँछ, त्यो धुलाले आफूलाई पवित्र गर्छु अरे। अनुव्रजाम्यहम नित्यम पूयये त्यङ्ग्री रेणुभी। त्यही भाव यहाँ ततो धनम त्यजन्ते स्वजन दुःख दुःखितम। सब प्रकारका प्रयासहरू निष्फल भएपछि तब त्यो संसारबाट विरक्त भएर भगवानका परम भक्त सन्तहरूको सङ्गत गर्न जान्छ। अब जब सन्तहरूको सङ्गत गर्न थाल्छ, फिर त्यसको संसारै अर्कै हुन्छ। त्यसको जीवनचर्या, त्यसको जीवनै परिवर्तन हुन्छ। किनकि सन्तहरूको सङ्गतले
के प्राप्त हुन्छ? सन्तहरूको सङ्गतले धन सम्पत्ति प्राप्त हुँदैन। सन्तहरूले हामीलाई धन सम्पत्ति दिँदैन। सन्त त स्वयं गरिब हुन्छन्। सन्तहरूले वास्तवमा के दिन्छन्? सन्तो दिशन्ति चक्षुंसी, दृष्टि दिन्छन् अरे, संसारलाई हेर्ने दृष्टि। अर्थात् सन्तहरूको सङ्गत गरेर सृष्टि परिवर्तन हुँदैन, मान्छेको दृष्टि परिवर्तन हुन्छ। संसार उही हो, पर हेर्नेवाला आँखा परिवर्तन हुन्छ। जहाँ यही संसारलाई एउटा संसारीले वासनाको रूप, वासनाको दृष्टिले हेर्छ, र त्यही एउटा सन्तको वास्तविक सङ्गत गरेको जो भक्त छ त्यसले उपासनाको दृष्टिले हेर्दछ। यही फरक हुन्छ। सन्तहरूको सङ्गत गरेपछि जुन नेत्रमा, जुन दृष्टिमा वासना थियो त्यो दृष्टिमा उपासना हुन्छ। उसको दृष्टि परिवर्तन भयो, जीवन परिवर्तन भयो, आचरण परिवर्तन भयो, व्यवहार परिवर्तन, व्यवहार परिमार्जित भयो, सुसज्जित भयो, सुसंस्कृत भयो, जीवनै परिवर्तन भयो। बल्कि अन्यान्य देवी देवताहरू प्राय गरेर जसले जस्तो वरदान माग्छन् त्यो त्यस्तै वरदान दिन्छन्। भगवान हुनुहुन्छ, हुन त जति पनि देवी देवता छन् ती पनि सबै मेरै विभूति हुन्, मेरै अंश हुन्, ती मेरै शक्तिबाट शक्तिमान भएका छन्। प्रकारान्तरले जसको उपासना गरे पनि भगवान भन्नुहुन्छ त्यो उपासना मेरै हो, मेरै हुन्छ। किनकि सबका अन्तर्यामी भगवान हुनुहुन्छ, सबका हृदयमा भगवान वास गर्नुभएको छ। उपासना त भगवानकै भयो। फरक यति हो, मान्छेले जुन दृष्टिले उपासना गर्छ त्यसको दृष्टि अनुसार, माने भावना अनुसार, त्यसको श्रद्धा अनुसार त्यसले त्यो फल प्राप्त गर्दछ। जस्तै देव भागवतमा कथा आउँछ नि, देवताहरूले भगवतीसँग शिकायत गरे, माता हजुरले यो हाइगिरबाट यस्तो वरदान, हजुरले वरदान दिएर त आज यसले शक्तिमान भएको, यति हामीलाई सताएको। भगवतीले के भन्नुहुन्छ? यसले मेरो तामसिक रूपको उपासना गर्यो, त्यही भएर यसलाई म तामसिक रूपले दर्शन दिएँ। र यसको तात्पर्य हामीले के बुझ्नु पर्यो भन्दा, भगवान या भगवती वास्तवमा गुणमय हुँदैनन्, तामसिक होइन, राजसिक और सात्विक पनि हुँदैनन्। यी त निर्गुण हुन्छन्, निर्गुण हुन्छन्। तर भक्तको स्वभाव अनुसार, प्रकृति अनुसार गुण धारण गर्नाले उनै भगवती कहिले तामसिक, कहिले राजसिक, कहिले सात्विक रूपमा देखिनुहुन्छ। तर वस्तुतः जो निर्गुण सात्विक भक्त छन् अथवा निर्गुण भक्त छन् तिनीहरूको लागि भगवती स्वयं त्रिगुणातीत भएर कल्याण गर्नुहुन्छ। त्यही भएर त्रिगुणातीत हुनुपर्छ। यहाँ एउटा उदाहरण दिनुभयो सुखदेव स्वामीले। एउटा वृकासुरको कथा सुनाउनुभयो। शकुनीको पुत्र थियो, शकुनीको पुत्र एउटा जसको नाम थियो वृकासुर। यो तामसिक प्रवृत्तिको थियो। तामसिक प्रवृत्तिका असुरहरूमा, राक्षसहरूमा पनि आस्था हुन्छ, धार्मिक आस्था हुन्छ। यिनीहरूलाई यो थाहा हुन्छ धर्म गरेर फल मिल्छ, पुण्य गरेर लाभ हुन्छ, धर्म गर्छन्। तर जसले स्वार्थको लागि धर्म गर्छ तिनीहरूको अन्तस्करण पवित्र हुँदैन। अन्तस्करण पवित्र नभएपछि शक्ति प्राप्त गरे पनि, वरदान प्राप्त गरे पनि, देवी देवताको साक्षात्कार प्राप्त गरेर पनि तिनीहरूको कल्याण हुँदैन। कामना पूर्ति हुन्छ, यही हो, कामना पूर्ति अवश्य हुन्छ।
यसले पनि एक बार देवर्षि नारदलाई बाटामा भेट भयो, फेला पार्यो, नारदजीलाई प्रणाम गरो, प्रश्न गरो, नारदजी हजुर त सर्वज्ञ हुनुहुन्छ, सबै जान्नुभएको छ, एउटा कुरा बताउनुहोस्, त्रिदेवमा सबभन्दा छिटो प्रसन्न हुनेवाला देवता कुन हुन्? नारदजीले भन्नुभयो शङ्कर भगवान, जसको नामै आशुतोष, एक लोटा पानी चढाएर पनि खुसी हुनुहुन्छ, और छिट्टो प्रसन्न हुने हुनाले नामै आशुतोष भयो। अब यसले नारदजीको कुरामा विश्वास गरेर केदार क्षेत्रमा गएर उसले के सोच्यो, अग्निलाई भगवान शङ्करको मुख सम्झेर आराधना गर्न लाग्यो, हवन गर्न लाग्यो। जब 7 दिन भयो भगवान शङ्कर प्रकट हुनु भएन, यसले उग्र कर्म आफ्नो शरीरको मासु काटिकन हवन गर्न लाग्यो, आफ्नो शरीरबाट मासु निकाल्दै स्वाहा गर्दै गर्न लाग्यो। तर पनि भगवान शङ्कर प्रकट हुनु भएन। यसले के गर्यो, गङ्गामा स्नान गरेर आयो, खड्ग उठायो, और उसले आफ्नै शिर, एउटा हातले शिर समातेर एउटा हातले खड्ग समातेर आफ्नो शिरै काटेर स्वाहा गर्न तयार भयो। जसै शिर समातेर खड्ग उठाएको थियो, भगवान शङ्कर प्रकट भएर यसको हात समात्नु भयो, रोक्नु भयो, रहन देऊ, मेरो लागि यति कठिन साधना गर्नु पर्दैन, मेरो त नामै आशुतोष हो, म त एक लोटा जलले पनि प्रसन्न हुन्छु, वरदान माग, के चाहन्छु, म तिम्रो यो आराधनाले प्रसन्न भएको छु। यसको अन्तस्करण शुद्ध थिएन, कठोर साधना गरेर पनि यसको विचार पवित्र थिएन। यसले भन्यो, यस्य कर्म शीर्षिणी धास्येस मिर्यतामिति, जसका शिरमा मैले हात राखौँ त्यही भस्म होस् भनेर वरदान मागु। भगवान शङ्कर एक बार त झसङ्गाउनु भयो, परन्तु वचनबद्ध भइसक्नु भएको छ, वचन दिइसक्नु भएको छ, त्यही भएर तथास्तु भनेर वरदान दिनुभयो। अब यसले मनमा के विचार गर्यो, अब अरूका शिरमा हात केलाई राख्ने, पहिला यिनैका शिरमा हात राखौँ, केलाई? वरदानको परीक्षा गर्नलाई। अगर वरदान सत्य भयो भने यिनी भस्म हुन्छन्, यिनकी पत्नी पार्वती स्याहार्न पाइन्छ, किनकि पार्वतीभन्दा सुन्दरी को होला र। कदाचित भस्म भएनन् भने वरदान झुट्टो हुन्छ अनि लगाली गर्न पाइन्छ। यस्ता पनि भक्त हुन्छ, आफ्नै इष्टका शिरमा हात राख्न, भस्म गर्ने। अब भगवान शङ्करलाई आपत, वरदान के दिनुभयो? सर्पलाई दुध पिलाइदिनु भयो। थाहा होला कि सर्पलाई दुध जसले पिलाउँछ नि, मौका पाउँदाका दिन उसैलाई डस्छ सर्पले, यसले मलाई दुध पिलाएको भन्दैन कि। अब यो भगवानका पछाडि पर्यो, शङ्करका पछाडि। अब शङ्कर भगवान ज्यान बचाउनलाई अगाडि भाग्नु, कहीँ पनि आश्रय, जहाँ पुग्नुहुन्छ त्यहाँ यो पुग्छ पछि। भगवानको श्रीहरिको स्मरण गर्नु। भगवान श्रीहरि वामन ब्रह्मचारीको रूपमा प्रकट हुनुभयो। शङ्कर भगवानको र वृकासुरको बीचमा प्रकट हुनु। वृकासुरतिर फर्केर मन्द मुस्कुराएर दुवै हात जोडेर, नमस्कार वृकासुरजी, कहाँ दगुर्नु भएको छ? अझ मुस्कुराउनुको अर्थ हामीले बुझौँ कि नै? भगवान किन मुस्कुराउनु? किनकि हाँसो जनोन्माद करीच माया, भगवानको मुस्कुराहटमा मायाको वास छ। तो मायाले मोहित गर्नको लागि पहिला मुस्कुराउनु भयो।
त्यहाँ दुवै हात जोडेर नमस्कार गर्दै भन्नुभयो, यस्तो पसिना पसिना भएर स्याँ स्याँ फ्याँ फ्याँ गर्दै कहाँ दगुर्नु भएको छ? यो शरीरलाई यति दुःख नदिनु, कष्ट नदिनु, शरीरलाई आराम पनि दिनुपर्छ। केही क्षण विश्राम गर्नुहोस्। किन दगुर्नु भएको छ त्यो त बताउनुहोस् पहिला। अब यसले सब कुरा बतायो। भगवानको वाणीमा मोहित भयो। भगवानले भन्नु, त्यसो भए त एवं चेत तर्हि तद्वाक्यम न वयम श्रद्धधिमयी। त्यसो भए त म शिवजीको वरदानमा विश्वासै गर्दिनँ। सब कुरा झुट हो। केलाई कि तिमीलाई थाहै रहन्छ, यो दक्ष शापात पैशाच्यम प्रात प्रेत पिशाचराट। दक्ष प्रजापतिले शिवजीलाई जहिलेबाट श्राप दिएका हुन्, उस दिनबाट शिवजीले दिएको वरदान कहाँ लाग्छ थाहा छैन। शिवजी त पिशाचत्वलाई प्राप्त भएका छन्। शिवजीले दिएको वरदान त लाग्दैन, किनकि दक्ष प्रजापतिले श्राप दिएका छन्। म कसरी विश्वास गरौँ? ल नपत्याइ आफ्नै टाउकामा हात राखेर हेर त। यस्तो मोहित गरिदिनु भयो। यो मूर्खले यो पनि बिर्सो कि मै भस्म हुन्छु भन्ने। उसले के सोच, हात राखे पनि पहिला अलिअलि तात्ने होला, त्यहाँबाट आगो लाग्ने होला, त्यहाँबाट भस्म हुने होला भन्ने सोच। आफ्नै शिरमा लगेर हात राख्यो। के को तात्ने हो? तात्दै नतातिकनै खरानी भयो, स्वाहा भयो। त्यही भएर यसको नामै भस्मासुर। पहिला वृकासुर नाम हो, यसको नामै भस्मासुर भयो। तब भगवान श्रीहरि प्रकट हुनुभयो। भले बाबालाई भन्नु, भले बाबा वरदान दिनु त राम्रो कुरा हो, परन्तु पात्र हेरेर दिने गर्नुहोस्, योग्यता हेरेर दिने गर्नुहोस्। सर्पलाई विष पिलाएर के फाइदा भयो? जसलाई जे दिँदा उचित हुन्छ त्यसलाई त्यही दिनुपर्छ। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई उदाहरण दिएर भगवानको निर्गुण स्वरूप, त्रिगुणातीत स्वरूपलाई वर्णन निरूपण गर्नुभयो। अब अगाडि सरस्वत्यास्तटे राजन् ऋषय सत्रमा सतः वितर्क समभूत तेषां त्रिस्व दिशेषु कोमान। सरस्वती नदीका तटमा ऋषिमुनिहरूको सभामा एक दिन एउटा विवाद खडा भयो। त्रिदेवमा कुन देवता ठुला? ब्रह्मा विष्णु महेश, यी त्रिदेवमा कुन ठुला छन्? विवाद भयो। निर्णय कसले गर्ने? भृगु ऋषिलाई खटाइयो। भृगु ऋषिले निर्णय परीक्षा लिन हिँड्नुभयो। सबभन्दा पहिला ब्रह्मलोकमा जानु हो। ब्रह्माजीलाई प्रणाम पनि गर्नु भएन, वास्तै गर्नु भएन, गएर बस्नुभयो आसनमा। ब्रह्माजीले भन्नु, आज मेरै पुत्र यति घमण्डी, यति अभिमानी, ब्रह्मलोकमा आएर मलाई प्रणाम पनि नगरिकन, वास्तै नगरिकन बस्यो। ब्रह्माजी रिसाउनु भयो। भृगु त्यहाँबाट कैलाशमा पुग्नुभयो। कैलाशमा पुग्नुभयो। भोले बाबाले आफ्नो दादा आउनुभयो भन्दै प्रणाम गर्न दौडेर आउनुभयो। हृदय लगाउन आउनुभएको थियो। भृगुले टाढे, ए नछो नछो नछो, तिमी त मसान घाटमा बस्ने, अस्ति मुण्डमाला धारण गर्ने यस्ता अपवित्र स्वरूपले मलाई छुन्छौ? तिमी अशुद्ध छौ, तिमी अपवित्र छौ, तिमीले मलाई नछौ भने उल्टा पुल्टा भनिदिनु भयो। भले बाबालाई रिसिटो त्रिशूल लिएर आउनुभयो। भृगुजी त्यहाँबाट भाग्नुभयो सिधै वैकुण्ठमा। वैकुण्ठमा भगवान श्रीहरि लक्ष्मीका काखमा शिर राखेर शयन गर्नुभएको थियो। लक्ष्मीजीले भगवान विष्णुको शिर दबाउनु भएको थियो, सेवा गर्नुभएको थियो। भृगु सरासर गएर विष्णु भगवानका छातीमा एक लात्ती हानिदिनु भयो। अगाडि पछाडि केही नहेरिकन, नबोलिकन, नसोचिकन सिधै लात्ती। भगवान जससँग हुनुभयो झुरुक्क उठेर भृगुको चरण, त्यो छातीमै सबै चरण समात्नु भयो। ओहो ऋषिवर, हजुरले बहुत ठिक गर्नु, मलाई दण्ड दिनुभयो। हजुरले यहाँ आएको मैले चालै पाएन छु। उठेर स्वागत गर्नुपर्ने, म त सुतेको सुते।
मलाई दण्ड दिनु यो त बहुत ठिक गर्नु हो, परन्तु उल्टा भयो। अतीव कोमलौ तात चरणौ ते महामुने इत्युक्त्वा विप्र चरणौ मर्देन स्वयं पाणिना। हजुरको चरण कमलभन्दा कोमल छ, मेरो छाती वज्रको जस्तो कठोर छ। यस्तो वज्र जस्तो कठोर छातीमा त्यो चरणले लात्ती प्रहार गर्दा हजुरको चरणमा कति पीडा भयो होला। मबाट ठुलो अपराध भयो। पहिलो अपराध उठेर अभ्युत्थान गरेर स्वागत गरिन, यो अपराध भयो। दोस्रो अपराध मेरो छातीमा प्रहार गर्दा हजुरका चरणमा पीडा भयो होला, कष्ट भयो होला, यो दोस्रो अपराध भयो। मलाई क्षमा गर्नु भन्दै त्यो चरणमा सेवा गर्न लाग्नुभयो, चरण दाब्न लाग्नुभयो। भिरको दङ्ग पर्नुभयो। मैले लात्ती प्रहार गरेँ, मलाई दण्ड दिन सुदर्शन चक्र उठाएर प्रहार गर्ने हुन् कि भनेको? यहाँ त चरणमा कष्ट भयो होला भन्दै चरण सेवा। भगवानको यो करुणा, यो कृपा, यो दयालाई देखेर, भगवानको यो करुणामय स्वभावलाई देखेर भिरगु त एकदम गदगद हुनुभयो। उहाँको त कण्ठै अवरुद्ध भयो, वाणी अवरुद्ध भयो, कण्ठ गदगद भयो। आँखामा प्रेमाश्रु आए, हात जोडेर स्तुति गर्न लाग्नुभयो। अरू यो सबै घटना आएर सरस्वती नदीका तटमा बसेका सबै ऋषिमुनिहरूलाई सुनाउनु भयो। र सबै ऋषिमुनिहरूले यो निर्णय गरे विष्णु भगवान सबैमा महान। एउटा कुरा, ऋषिमुनिहरूलाई वास्तवमै शङ्का भएको होइन। ऋषिमुनिहरूलाई कहाँ शङ्का हुन्छ? भृगु जस्ता ऋषिलाई कहाँ शङ्का होला? तर यो संसारका प्राणीहरूले शङ्का गर्छन् भने ऋषिमुनिहरूले लीला गर्नुभएको अद्भुत लीला छ। अगाडि द्वारकाका एउटा ब्राह्मणीको कथा छ। यो यिनका बालक जन्मदै मर्दै गर्थे। ब्राह्मणले राजद्वारमा ल्याएर बालकलाई राख्दै राजालाई कोस्दै जाँदै गर्थे। एकबार अर्जुनले गएर भने, यो द्वारिकामा तिम्रो बालकको रक्षा गर्न कसैले सकेन, मैले गर्छु भनेर प्रतिज्ञा गरे। नसके चितामा कुदेर प्राण त्याग्छु भने। अनि गर्भ सुरक्षित, बालकलाई सुरक्षित गर्नको लागि एउटा बाणको जाल बनाए। तर पनि सधैँ त ब्राह्मणको बालक मर्थ्यो, शरीर त हुन्थ्यो, अहिलेपालि त शरीरै गायब भयो। अर्जुनले तिनै लोकमा खोजे, कहीँ फेला पारेनन्। अन्त्यमा चितामा आत्महत्या गर्न तयार भएका थिए। चिता जलाएर तब भगवान श्रीकृष्णले यिनलाई भौमा पुरुषको पासमा लिएर जानुभएको छ। अद्भुत दिव्य दर्शन भएको छ। भौमा पुरुषले स्तुति गर्नुभएको छ। अर्जुन देखेर दङ्ग परेका छन्। यसरी भगवानले अर्जुनलाई बार बार अहङ्कार गर्छन्। अर्जुन बिर्सन्छन् कहिले कहिले यो शक्ति भगवानले दिएको। यहाँ तक भन्न भ्याए, नाहम सङ्कर्षणो ब्रह्मन् न कृष्ण काष्णीरेव च अहम वा अर्जुनो नाम गाण्डीवमेस्य वैधनु। तात्पर्य यो हो, भगवानले आफ्नो लीला सम्वरण गर्न खोज्नुभएको छ र भक्तहरूका मनको अभिमानलाई निराकरण गरेर कृपा गर्न चाहनुहुन्छ। महिषी गीत रानीहरूले सँगै रहेर पनि भगवानका वियोगको अनुभूति गरेर विलाप गर्छन्। यो यस्तो दिव्य प्रेमको कथा हो। अस्तु, भले भक्तवत्सल भगवानको